यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भनेर अनुरोध गर् विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन म यहाँहरूलाई यसको ग्यारेन्टी सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु के भन्नु खोज्नु भएको अहिले सभामुखको निर्वाचन हुँदैछ आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि भित्र छन् भन्ने सुनिन आएको छ सभामुख महोदय म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु हामी चिन्दौँ न उहाँलाई यहाँभित्र हुनुहुन्छ हुनुहुन्न यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भनेर अनुरोध गर्न चाहन्छु धन्यवाद अध्यक्षबाट रुलिङ भएको विषय त होइन तर मान्य सदस्यले उठाउनु भएको हुनाले म त्यसलाई रेस्पोन्स गर्न चाहन्छु फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन म यहाँहरूलाई यसको ग्यारेन्टी सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु त्यसको एउटा प्रक्रिया छ त्यो प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु त्यति मात्र होइन विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्म तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टस मस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु